जय मसी म पास्टर भत्र क्यानन बुर्नी चर्च ह्युस्टन टेक्सासबाट तपाईँहरूलाई फेरि पनि यो भिडियोद्वारा छोटो जानकारी लिएर आएको छु. विशेष गरी तपाईँलाई मलाई थाहा छ जतिजनाले यो किताब पाउनु भयो यो कन्ट्याक्ट डायरी ग्लोबल बुडनिस नेपाली क्रिस्चियन लिडर्स कन्ट्याक्ट डायरी 2014 भनेर यो गरेछौँ. अनि यहाँनिर धेरैजनाको कन्ट्याक्टहरू पास्टर्सहरू विशेष गरी पास्टर्स लिडर्सहरूको अनि अस्ट्रेलिया क्यानाडा डेनमार्क नेदरल्यान्ड न्युजिल्यान्ड एन्ड नर्वे युके र युएसबाट पनि त्यो ठाउँ ठाउँमा भएका पास्टर्स लिडर्सहरूको हामीले कन्ट्याक्ट डायरी इन्फर्मेसनहरू अनि उहाँहरूको फोटो सहित हामी यहाँनिर लगाएका थियौँ. अनि यहाँनिर यो किताब पछाडि धेरैजनाले असल प्रतिक्रिया दिनुभयो, यसको राम्रो सजेसन सल्लाहहरू दिनुभयो. अनि यसले गर्दाखेरि जस मैले त यसलाई कलेक्सन मात्रै गरेको हो अनि मलाई धेरै यसले हौसला मिल्यो. अनि फेरि पनि अब यो चाहिँ हामीले जस यो 8 देशको लागि मात्रै गरेका थियौँ, तर अब हामी आउँदो 2016 ग्लोबल नेपाली भाषा बोल्ने पास्टर्सको लागि मात्रै भनेर हामीले एउटा किताब यस्तो कलेक्सन गर्ने योजना गरिरहेका छौँ क्यानन भुटनी चर्चले. अनि त्यसैले गर्दाखेरि तपाईँहरूलाई यो पास्टर्सहरूलाई यो जानकारी गराउन चाहन्छु. हाम्रो यो गर्ने मेन उद्देश्य चाहिँ बाइबलको पदले पहिलो थिस्लोनी 5:11 अनुसार यहाँनिर यसरी लेखिएको छ, यसै कारण एउटाले अर्कोलाई प्रोत्साहन देऊ र एउटाले अर्कोलाई दरिलो पार्ने काम गर जस्तो तिमीहरू गर्दै पनि छौ भनेर यहाँनिर बाइबलमा लेखिएको छ. अनि यो आधारमा हामीले एक अर्कासँग नेटवर्किङमा बस्ने, एक अर्कासँग एक परिचय हुने, एउटा देशदेखि अर्को देश, एउटा कुना पूर्वदेखि पश्चिम अनि पश्चिमदेखि दक्षिण, अनि यो सबै कुरोहरूमा पनि हामी नेपाली भाषा बोल्ने इसाई मण्डलीहरूको को एक अर्कामा कम्युनिकेसन हुने कुराहरू अनि नेटवर्किङ हुने, हामी एकअर्कालाई हौसला दिने, कहीँ लडिरहेको छ भने उसलाई उठाउने काम गर्ने एउटा हौसला मिल्ने कारणले गर्दाखेरि यो गर्ने उद्देश्यमा हामी जमर्क कसेका छौँ. यसमा धेरैवटा कुराहरू छ, जस्तै पास्टर्सको सबै कुराहरू जानकारीहरू, उहाँ कहाँ बस्नुहुन्छ, उहाँको सेवाकाईको बारेमा अनि उहाँको इन्फर्मेसनको बारेमा लगाउनु पर्नेछ. त्यति मात्र नभएर उहाँको पर्सनल एक्सपिरियन्स र फ्यामिली इन्फर्मेसन, उहाँको आफ्नै उहाँको उहाँले गरेको एक्सपिरियन्सहरू र परिवारको बारेमा जानकारी लगाउनु पर्ने, अनि उहाँको पढाइहरूको बारेमा, अनि दोस्रो कुरा चाहिँ तेस्रो कुरा चाहिँ उहाँको गवाईहरू, प्रभु यीशु ख्रीष्टलाई कसरी पाउनुभयो, अनि सेवाकाईमा कसरी उहाँ बढ्नुभयो, सेवाकाई गर्ने कसरी उहाँले यो योजनाहरू गर्नुभयो, अनि उहाँको बोलावट कस्तो छ भन्ने कुरोहरूको बारे लेखेर, मण्डली मण्डलीमा कति परिवारहरू छन्, मण्डली कतिसम्म बढेका छ, मण्डली कहिलेदेखि सुरु गयो गर्नुभयो भन्ने कुराहरू छ. र यो दोस्रो कुरा टेस्टिमोनीमा 150 वर्ड्स हुनुपर्छ, अनि त्यो माथिल्लो पर्सनल एक्सपिरियन्समा चाहिँ 100, अनि यो पनि म तपाईँलाई केही त्यहाँनिर लगाउने छु. अनि यो भिडियोबाट तपाईँलाई यही सम्पूर्ण देश विदेशमा भए नभएर नेपाली भाषा बोल्ने अगुवाहरूलाई म निमन्त्रण अनुरोध गर्न चाहन्छु. तपाईँहरू यो किताब यो एउटा इन्फर्मेसन तपाईँले दिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्. मेरो फेसबुकमा भत्र नेचाली राई, अनि त्यति मात्रै नभएर तपाईँले क्यानन भुटनी चर्चको फेसबुक पेजमा पनि जानु सक्नुहुन्छ, अथवा तपाईँले क्यानन भुटनी चर्च @gmail.com तपाईँले इमेल पनि गर्नु सक्नुहुन्छ. अनि यो भिडियो पछाडि तपाईँलाई केही अझै जानकारी चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्. र सबैजना जति नेपाली भाषा बोल्ने इसाई पास्टरहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको इन्फर्मेसन पठाइदिनुहोस्. यो किताब पढ्ने पछाडि जतिजना पास्टर्सहरूले जतिजना अरू विश्वासीले यो तपाईँको गवाही सुने पछाडि उनीहरू पनि आशिषित हुनेछ, हाम्रो यो चाहना छ. धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि. सबैलाई फेरि पनि जय मसीह.